सहारा नमस्ते यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज फेरि पनि एउटा नयाँ युट्युब भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु, जसमा चाहिँ म अडियो सङ्ग्स कलेक्सन हाम्रो मोबाइलबाट कसरी बनाउन सक्छौँ र कसरी अपलोड गर्ने यो युट्युबमा भन्ने बारेमा सिकाउन गइरहेको छु। यो चाहिँ म आज chhewang लामाको सङ्ग्स कलेक्सन बनाउन सिकाउन गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ यो एउटा फिल्म मेकर भन्ने एप्स हो जुन मैले मेरो मोबाइलमा ओपन गरिरहेको छु र यो एप्सबाट म हजुरहरूलाई सिकाउन गइरहेको छु। सबैभन्दा पहिला एउटा हजुरले फोटो चुज गर्नुहोस्, चाहे जुन सिङ्गरको भिडियो या अडियो सङ्ग्स कलेक्सन बनाउँदै हुनुहुन्छ त्यो सिङ्गरको फोटो चुज गर्नुहोस् या आफ्नो चुज गर्नुहोस्, डजन्ट म्याटर। र यहाँ साइज हजुरले चुज गर्नुपर्ने हुन्छ। 16 र 9 जुन साइज हेर्नुहुन्छ यो युट्युबको लागि पर्फेक्ट साइज हो र म त्यहीलाई नै साइज गरेर हेराउँदैछु। र जुन हजुरले यो ड्युरेसन हेर्दै हुनुहुन्छ यो मिनेटको माथिको चिन्हमा गर्नु भने हजुरको ड्युरेसन भनेको मिनेट, कति मिनेटको भिडियो बनाउने भन्ने बारेमा टक्क यो सार्नुहोस्। हजुरको इच्छाअनुसार जति मिनेटको भिडियो बनाउन सक्नुहुन्छ र यो सेकेन्ड रहेको छ, सेकेन्डलाई पनि मिलाउन सक्नुहुन्छ। हजुरलाई चाहिए अनुसार मिलाउनुहोस् र म हजुरलाई यो 45 मिनटको बनाएर हेराउन गइरहेको छु। र जब हजुरले यसलाई ओके गर्नुहुन्छ हजुरले हेर्न सक्नुहुन्छ यो फोटोको साइज भनेको जम्मा 45 मिनटको। र सङ्ग्स कुनै चुज गर्नको लागि यहाँ म्युजिकको साइनमा जानुहोस्। अब म्युजिकमा क्लिक गर्नुहोस्, चाहे माई म्युजिकमा क्लिक गर्नुहोस्, कुरो एउटै नै हो। म माई म्युजिकमा गएर हेर्दा आउँदैछु र यहाँ मेरो मोबाइलमा निकै नै गाना रहेको छ र म यहाँ सर्च गर्न गइरहेको छु chhewang लामा सङ्ग्स भनेर। हजुरले हेर्न सक्नुहुन्छ मैले सर्च गर्ने बित्तिकै chhewang लामाको जति गाना छ हजुरहरूलाई मैले यो प्ले गरेर पनि हेरेको छु कि अब कुनै सङ्ग सिलेक्ट गर्नको यहाँ प्लस चिन्हमा हजुरले इन्टर गर्नुहोस्। इन्टर गर्ने बित्तिकै इन्टरफेस आउँछ। हजुरले यो साइनहरूलाई यताउता गरेर क्रप पनि गर्न सक्नुहुन्छ या डाइरेक्ट ओके गरेर हेर्न सक्नुहुन्छ। यहाँ सङ्ग्स चाहिँ सिलेक्ट भइसक्यो। अब यसलाई हजुरले डेमो पनि हेर्न सक्नुहुन्छ। नेक्स्ट अडियो सङ्ग्स यहाँ सिलेक्ट गर्नको लागि यसलाई टक्क सार्नुहोस्, फेरि त्यहाँ म्युजिकमा जानुहोस्। म्युजिकमा गएपछि फेरि अघिको जस्तै प्रोसेस सेम प्रोसेस हजुरले यहाँ सर्च गर्नुपर्ने हुन्छ। सर्च गरेर हजुरलाई मन लागेको गाना हजुरले यहाँदेखि फेरि प्लस चिन्हमा इन्टर गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरलाई जतिवटा गाना सिलेक्ट गर्नु मन छ त्यतिवटासम्म सिलेक्ट गर्नुहोस् र त्यसै गरी जतिवटा बनाउनुहोस्, जति मिनटको बनाउनुहोस्, हजुरले जति मिनटको बनाउँदा नि हुन्छ। र म यो भिडियोमा जस्ट हजुरलाई एउटा बेसिक नलेज मात्रै दिँदैछु। हजुरहरूको लागि म अर्को नेक्स्ट भिडियो बनाउने छु जुनमा चाहिँ म यसको पुरै डिटेल दिनेछु। हजुरले पुरै मजाले सिक्न सक्नुहुन्छ। यसमा चाहिँ जस्ट म हजुरलाई हेराउँदैछु। यहाँ फेरि यस्तै राइट सार्नुहोस्, राइट सारेको म्युजिकको इन्डमा लग्नुहोस्। हेर्न सक्नुहुन्छ म्युजिकको इन्डमा आइसक्यो र फेरि म्युजिक साइडमा जानुहोस्। हजुरले त्यहाँदेखि फेरि म्युजिक सिलेक्ट गर्न सक्नुहुन्छ। आफूलाई कतिवटा गानाको सङ्ग्स कलेक्सन बनाउनु मन छ, 10वटा 12वटा 20वटा डजन्ट म्याटर, आफ्नो इच्छाअनुसार हजुरले ढक्कसँग बनाउन सक्नुहुन्छ। गाना सिलेक्ट गर्ने प्रोसेस सेम नै हो र हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ त्यसै गरी म हजुरहरूलाई सिलेक्ट गरेर हेराउँदै जाँदैछु। यहाँ चाहिँ धेरै कुरा रहेको छ यो सफ्टवेयरमा हजुरहरूले सिक्न लायकको, र यसमा चाहिँ जस्ट म यसैको नलेज दिँदैछु। हजुरले मेरो अर्को नेक्स्ट भिडियो हेर्नुभयो भने त्यहाँ पुरै मजाले डिटेल पाउन सक्नुहुन्छ। र हजुरहरूले हेर्न सक्नुहुन्छ मैले अहिले जस्ट 4वटा गाना सिलेक्ट गरिरहेको छु।
अब फेरि पनि कुनै गाना सिलेक्ट गरिदिन्छ गइरहेको छु। यो गाना सिलेक्ट गरिसकेपछि म चाहिँ हजुरहरूलाई यो टेक्स्ट लेख्न चाहिँ सिकाउने छु। यसमा हजुरले चाहिँ इन्फर्म त दिनु पर्यो नि या। जस्तै कि अब हजुरहरूलाई म हेराउन गइरहेको छु। टेक्स्टमा जानुहोस्। टेक्स्टमा गएपछि यहाँ डबल ट्याप भनेर आउँछ, यहाँ डबल ट्याप गर्नुहोस्। यसलाई इरेज गर्नुहोस्। जस्तै मैले हजुरहरूलाई छेवाङ लागाको सङ्ग्स कलेक्सन बनाएर हेराइरहेको छु, त्यसैले म यहाँ छेवाङ लागा सङ्ग्स कलेक्सन भनेर लेख्छु र यसलाई एउटा साइडमा राख्छु ताकि अडियन्सले पनि हेरेपछि थाहा पाओस् ओहो यो छेवाङ लागाको सङ्ग्स कलेक्सन हो भनेर। र अब हजुरहरूले यसलाई साइज सानो ठुलो या यसको फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ म टक्क लेफ्ट साइडमा ल्याएर राखिरहेको छु। र अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ हेलो हेलो भनेर जुन यो हो, यो भनेको एउटा फन्ट्स हो। हजुरले आफ्नो इच्छा अनुसारको स्टाइल राख्न सक्नुहुन्छ र स्पेसलमा पनि हेर्न सक्नुहुन्छ। र यसमा इन्टर गर्नु है, यो जुन फन्ट छ यो चेन्ज भइरहेछ भनेर हेर्न सक्नुहुन्छ। हजुरलाई जस्तो राम्रो लाग्छ, जुन अक्षरको स्टाइल राम्रो लाग्छ त्यो चुज गर्न सक्नुहुन्छ। र जुन जुन युज गर्नुभएकै छैन त्यसमा इन्टर गर्नु भने डाउनलोड हुन थोरै केही सेकेन्ड चाहिँ टाइम लाग्नेछ र एप्लाई हुन्छ। अब यहाँ पनि धेरै अप्सन रहेको छ। यो अप्सनको बारेमा चाहिँ म हजुरहरूलाई मेरो नेक्स्ट भिडियोमा मजाले चर्चा गर्नेछु। र अब हजुरहरूले यो जुन अक्षर हामीले लेखेका छौँ, टेक्स्ट लेखेका छौँ, यसको कलर चेन्ज गर्न चाहिँ म यसमा हजुरलाई सिकाउने छु। हजुरहरूले नै सक्नुहुन्छ, यहाँ धेरै प्रकारको कलर छ र मैले सिलेक्ट गर्ने बित्तिकै यहाँ कलर चेन्ज भइरहेछ। कलरले हाम्रो जुन यो भिडियो या अडियो जुन छ नि यसलाई इफेक्टिभ पार्ने काम गर्छ, जुन चाहिँ अति नै महत्त्वपूर्ण रहेको छ। र म हजुरहरूलाई हेराउँदैछु यहाँ धेरै प्रकारको कलरहरू छन्। हजुरले आफ्नो इच्छा अनुसारको कलर सिलेक्ट गर्न सक्नुहुन्छ। र यहाँ जुन अप्सन रहेको छ यो हेर्न सक्नुहुन्छ। मैले यसलाई सार्ने बित्तिकै यसको लेन्थ घटबड हुँदैछ। र अर्कोमा जब म क्लिक गर्छु यहाँ पनि हजुरले हेर्न सक्नुहुन्छ यसको ग्याप पनि डिस्टेन्स यताउता हुँदैछ। र हजुरले यसलाई टक्क राइट र सार्नुभयो भने यसको लेन्थ पनि बढ्छ, त्यसको ड्युरेसन टाइम पनि बढ्छ। हजुरले भिडियोको इन्डसम्म हेराउने कहाँसम्म हेराउने यसलाई टक्क सारेर त्यहाँसम्म लानुहोस्, त्यहाँसम्म यो हेरिन्छ। जस्तै कि अब हेर्न सक्नुहुन्छ यो लेन्थ बढिसक्यो, यसको कति टाइमसम्म देखिने त्यो पनि इन्क्रिज भइरहेछ। हजुरहरूले हेर्न सक्नुहुन्छ म यसलाई प्ले गरेर आउँदैछु तर गानाको साउन्ड आइरहेको छैन किनकि मैले यो म्युटमा राखिदिएको छु। जस्ट मेरो भोइस हजुरहरूले क्लियरली सुन्नुहोस् र बुझ्नुहोस् भनेर। अब यसमा हजुरले फेरि पनि टेक्स्ट लेख्न सक्नुहुन्छ किनकि हजुरले कतिवटा गाना सिलेक्ट गर्नुभयो, कुन गाना सिलेक्ट गर्नुभयो, 1 नम्बरमा कुन गाना राख्नु भएको छ, 2 नम्बरमा कुन गाना राख्नु भएको छ, त्यो पनि कसरी लेख्ने र कसरी राख्ने भनेर सिकाउँछु। र मैले यसको लेन्थ बढाएर हजुरलाई हेराउँदैछु प्ले गरेर। यहाँ जस्ट हेर्दै सक्नुहुन्छ 29 सेकेन्ड, 30 सेकेन्ड, त्यही पनि यो छेवाङ लामा सङ्ग्स कलेक्सन भनेर आएको छ। यसैले मैले राख्नले हजुरलाई यो जस्ट सिकाएको अहिले र डेमो पनि हेराइसकेँ। आशा छ हजुरहरूले यो बुझ्नुभयो होला र हजुरहरूलाई सजिलो हुनेछ। यसले हजुरहरूलाई यो फिल्म मेकर सफ्टवेयर युज गर्नलाई
मलाई चाहिँ हल्का प्यास लाग्यो जस्तो भइरहेछ घाँटी सुकेर तर मेरो छेउमा पानी पनि नभएकोले पानी पनि पिउनु नपाएर हल्का मेरो स्वर पनि चेन्ज होला जस्तो भइसकेछ र हजुरले अब यहाँ फेरि म हेराउँदैछु जस्तो यहाँ 1 नम्बरमा कुन गाना राख्नुभयो त त्यो गानाको नाम जस्ट टाइप गर्नुहोस् जस्तै मैले यहाँ टाइप गरेर हजुरलाई हेराउँदैछु तिमी मलाई भन भनेर जुन गाना छ त्यसको बोल हो यो सेकेन्ड नम्बर त्यसै गरी म थर्ड नम्बरमा कुन गाना राखेँ त्यसको नाम लेख्न गइरहेको छु हजुरहरूले आफ्नो इच्छा अनुसार यहाँ कतिवटा गाना राख्नुभयो त्यो गानाहरूको जस्ट टाइप गर्नुहोस् र हजुरहरूले हेर्न सक्नुहुन्छ मैले यहाँ 5वटाको गानाको नाम लेखेर टाइप गरिरहेको छु र अब यसलाई पनि साइज मिलाउनुहोस् यताबाट लेफ्ट साइड कता कता सार्नुहुन्छ सार्नुहोस् अब यसको पनि हजुरहरूले कलर चेन्ज गर्न सक्नुहुन्छ जुन चाहिँ सेम प्रोसेस रहेको छ अघि जुन मैले हजुरलाई जुन प्रोसेस हेराएको थिएँ त्यो नै एक्ज्याक्ट हो र हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ मैले 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर गरेर गानाहरूको लिस्ट यहाँ तयार पारिसकेको छु र यसको साइज पनि हजुरले मिनिमाइज गर्न सक्नुहुन्छ मिलाउन सक्नुहुन्छ हजुरलाई मेरो नेक्स्ट भिडियोमा चाहिँ पुरै डिटेलमा हजुरलाई यो सब हेराउनेछु आजको लागि चाहिँ जस्ट म सिम्पल कुराहरू हजुरलाई नलेज दिँदैछु यदि हजुरहरूले अझै डिटेलमा जान्न चाहनुहुन्छ भने मेरो भिडियोको तल कमेन्ट गर्नुहोस् त्यहाँ के कुरा हजुरले बुझ्नु भएन के कुरा जानकारी चाहनुहुन्छ त्यो मलाई सोध्नुहोस् म हजुरहरूलाई फेरि भिडियो बनाएर डिटेलमा दिनेछु र हजुरहरूले हेर्न सक्नुहुन्छ यो यसको नाम पनि मैले लेखिसकेँ कुन गाना छ मेरो यस भिडियोभित्र र 1 नम्बरमा कुन छ 2 नम्बरमा कुन छ त्यो डिटेलले मैले यहाँ दिइसकेँ र यसको साइज पनि मैले बढाइसकेँ यहाँ सेभ गर्नको लागि जस्ट हजुर यसमा क्लिक गर्नुहोस् आफूले कुन साइजमा गर्न सक्नुहुन्छ त्यसले गर्नुहोस् 1080 भनेको एचडी क्वालिटी हो र हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ 720 यो चाहिँ जस्ट टेक्को पर्फेक्ट क्वालिटी हो जस्ट त्यहाँ क्लिक गर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ मेरो भिडियो अब रेडी हुँदैछ त्यसै गरी आफ्नो भिडियो बनाउन सक्नुहुन्छ हजुरले आशा छ हजुरहरूलाई यो मेरो भिडियो मन पर्यो होला हस् त धन्यवाद आजको लागि यति नै हजुरहरूसँग फेरि भेट हुनेछ मेरो नेक्स्ट भिडियोमा